2076 सालको अन्त्य र 2077 सालको आगमन मानव समुदायको लागि निकै चुनौतीपूर्ण रहेको छ। 31 डिसेम्बर सन् 2019मा पूर्वी चीनको वुहान सहरबाट विश्वभर फैलिएको कोरोना भाइरस कोभिड-19ले विश्व नै लकडाउनको अवस्थामा पुगेको थियो। मानव सभ्यताको यो इतिहासमा विश्व नै पुरै ठप्प भएको सायद पहिलो घटना हो। विश्वभरका मानिसहरू लामो समयसम्म घरमा थुनिएका थिए। 2076 माघ 10 गते नेपालमा पहिलो पटक कोभिड-19 कोरोना भाइरस संक्रमित व्यक्ति भेटिएका हुन्। चीनबाट फर्किएका उनको उपचार भएर घर फर्किएपछि दोस्रो संक्रमित 2076 चैत्र 10 गते भेटिएका हुन्। त्यसपछि खुल्ला सिमाना रहेको छिमेकी भारतमा संक्रमितको संख्या बढ्न थालेपछि नेपालले पनि 2076 चैत्र 11 गतेदेखि देशमा लकडाउनको घोषणा गरेको थियो। लकडाउनले नेपालमा सबै क्षेत्र प्रभावित पारेको छ। विकास निर्माण र अन्य गतिविधिहरू लामो समयसम्म ठप्प रहे। कोरोना भाइरसलाई फैलिन नदिन सबैभन्दा राम्रो उपाय भनेको नै एकान्तवास भएकोले सबै घरभित्र नै बसेका छन्। विश्व नै यो भाइरसबाट थला परिरहेको बेला यो भाइरसबाट बच्न गुल्मे जिल्लामा रहेका नगर तथा गाउँपालिकाहरूले पनि विभिन्न कदमहरू चालेका छन्। भारत तथा अन्य तेस्रो मुलुकबाट फर्कने नागरिकहरूको उद्धारमा जुटिरहेका छन्। स्थानीय स्तरमा क्वारेन्टिनको निर्माण तथा आइसोलेसन निर्माण गरेका छन्। यस्तै कार्यहरूको लागि गुल्मे जिल्लाको बी टेलिभिजनले के कस्ता प्रयासहरू भएका छन् त भनेर रिपोर्टिङ गरेका थियौँ। स्थानीय स्तरमा निर्माण भएका क्वारेन्टिनमा विभिन्न ठाउँहरूबाट मानिस आएर बसिरहेका छन्। त्यहाँको अवस्था के छ, व्यवस्थापन कसरी गरिएको छ, अबको क्रममा देखाउन चाहन्छौँ। नाम गणेश प्रधान हो। म इन्डिया गुजरातको अहमदाबाद सिटीबाट आएको। अहिले यहाँ खानपानको व्यवस्थापन कस्तो छ? तपाईँहरूलाई कुनै अप्ठ्यारो परेको छ? छैन, त्यति त सही छ खानापिनाको लागि। आफ्नो देश फर्किनु भएको छ, गाउँघरमा आउनु भएको छ, खुसी हुनुहुन्छ? हजुर। है, चाँडै चाहिँ तपाईँको रिपोर्ट चाहिँ नेगेटिभ आएर घर फर्कन पाउनुहुनेछ। यो दिनभरि होइन रातभरि बस्दा चाहिँ के गरेर बस्नु भएको छ? यत्तिकै बस्दा त बोरिङ भइन्छ नि। हजुर, यहाँ अब त्यस्तो अब टाइमिङ सेट भइहाल्छ। अब यतिखेर उठ्ने, अनि चाहिँ यहाँ आइन्छ, अनि चाहिँ यताउता टहलिन्छ, अनि चाहिँ अब त्यसपछि अब हल्का उहाँ सरलाई ब्रिफिङ लिनुहुन्छ, अनि त्यसपछि एकछिनपछि अब चिया नास्ताहरू गरिन्छ। त्यसपछि डाक्टर साहब आउनुहुन्छ त स्क्यानिङ गर्नलाई, अनि चाहिँ त्यसपछि त्यो अब स्क्यानिङ हुन्छ, अनि हामीहरू त्यसपछि तल गएर एकछिन आराम गर्छौँ। फेरि खाना खाने बेला भइहाल्छ, अनि चाहिँ वाइफाई चालु छ, अनि फोनमा व्यस्त। कति दिन भयो तपाईँ यहाँ आउनुभएको? हजुर, हाम्रो 14 दिन 12 दिन भयो। त्यो क्वारेन्टिनको बसाइ कस्तो छ यहाँको? यहाँको एकदम राम्रो छ सर। अब सुन्न त हामीहरू अरूको कुरा सुन्नु भएन हो कि, हामीहरूले आफ्नो व्यक्तिगत अनि हामी सबै भाइ साथीहरूले पनि यसो गर्छौँ। हामीलाई कुनै चिजको त्यस्तो असुविधा भएको हामी पाएनौँ। आदरणीय दर्शकवृन्द नमस्कार। अहिले कोरोना महामारी चलिरहेको छ। विश्व, नेपाल, जिल्ला हुँदै अहिले प्रत्येक गाउँपालिका, वार्डहरू र टोलहरू कोरोनाबाट यो सङ्कटबाट चाहिँ ग्रसित भएका छन्। कोरोना एउटा महामारी हो र यसलाई चाहिँ एक्लै लडेर जितिन्न। यसलाई जित्नको निम्ति एउटा सामूहिक भावनाको विकास हुनुपर्छ र यो कोरोनालाई जित्दै गर्दा, कोरोनाको लडाइँ लड्दै गर्दा फेरि विकासका अरू कामहरू पनि चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। यसै सन्दर्भमा हामीले गुल्मी जिल्लाका सबैजसो स्थानीय तहहरूमा यो कोरोना यसले पारेका प्रभाव र यसबाट चाहिँ दीर्घकालीन रूपबाट बच्नको निम्ति गाउँपालिकाहरूले के गरिरहेका छन् भन्ने सन्दर्भमा कुराकानी गर्दै आइरहेका छौँ। आज हामी गुल्मी दरबार गाउँपालिकामा आएका छौँ। त्यहाँ चाहिँ जिल्लामा लामो समय एउटा निजामती सेवामा बसेर काम गर्नुभएको, एउटा जिल्ला प्रशासन कार्यालयमा बसेर जनताको सेवा गरिराख्नु भएको र अहिले गुल्मी दरबार गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत लक्ष्मण पाण्डे हामीसँग हुनुहुन्छ।
र उहाँसँग हामीले चाहिँ कोरोना, यसको प्रभाव र यसबाट बच्नको निम्ति गाउँपालिकाले के कस्ता योजनाहरू अगाडि बढाइरहेको छ र केही विकासका कामहरू र केही नयाँ बजेटका कुराहरू पनि गर्न गइरहेका छौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद नवराज सर। नमस्ते, आरामै हुनुहुन्छ? एकदम आरामै छु, नमस्ते। जिल्ला प्रशासन कार्यालयमा बसेर धेरै जिल्लाभरिको काम गर्ने बानी लागेको, यो कस्तो लागेको छ यो दरबार गाउँपालिकामा? स्पेसली जिल्ला प्रशासनमा बस्दाखेरि समग्र जिल्लाको सेवा प्रवाह र सुशासनलाई बढी फोकस गर्नुपर्थ्यो भनी हाम्रो स्थानीय तह अथवा पालिकामा बस्दाखेरि विकास प्रशासन, सेवा प्रवाह सुशासनको साथसाथमा विकास प्रशासनसँग पनि काम गर्नुपर्ने, जनताको नजिक रहेर काम गर्नुपर्ने, जनताको घर दैलोमा गएर काम गर्नुपर्ने अवस्था हुँदा जस काम गर्नको लागि रमाइलो चाहिँ भइरहेको छ। क्षेत्र अलिकति सानो भयो भन्ने त छैन? त्यस्तो छैन, किनभने जनताको सेवा गर्ने हो होइन। प्रत्यक्ष म जनताको घर दैलोमा विगतमा आइसकेपछि जनताको विकास निर्माणका कामहरू हेर्नको लागि घर दैलोमा गइसकेपछि त्यहाँको वस्तुस्थिति कस्तो छ, जनताले कसरी जीवनयापन गर्नुभएको छ, त्यो समग्र चाहिँ वस्तुस्थिति बुझ्ने अवसर चाहिँ पाएको छु। कसरी जनताले जीवनयापन गर्नुभएको छ भन्ने कुरा चाहिँ अनुभव गर्न पाएको छु र जनतासँग सँगै मिलेर बसेर काम गर्ने चाहिँ छुट्टै फरक प्रकृतिको अनुभव चाहिँ प्राप्त भएको छ। यहाँ लामो समयसम्म काम गर्दाखेरि एकदम सरल काम गर्न चाहिँ सरल मान्छे भनेर यहाँ चिनिनुभयो जिल्लामा, त्यो फाइदा त यहाँ होला नै। यस्तो सङ्क्रमणको बेलामा चाहिँ आउनुभएको छ गाउँपालिकामा, यो कोरोना रोकथामका निम्ति यहाँ भएका क्रियाकलापहरू कस्ता भएका छन् एउटा कुरा, र अर्को कुरा चाहिँ तपाईँ जिल्ला विपद व्यवस्थापन समितिमा बसेर पनि कोरोना नियन्त्रणको निम्ति जिल्ला स्तरका कुराहरू गर्न पनि सक्रिय हुनुहुन्थ्यो, त्यही बिचमा यता आउनुभयो। जुन विपद व्यवस्थापन समितिमा बसेर गरेका निर्णयहरू त्यो फिल्डमा कार्यान्वयन भएका छन् कि छैनन् र त्यो अनुसार यहाँ काम भएको छ कि छैन सर? पक्कै पनि म जिल्ला विपद व्यवस्थापन समितिमा रहेर काम गरेको थिएँ योभन्दा अगाडि, र समग्र हाम्रो गुल्मी जिल्ला यो कोरोना सङ्क्रमण रोकथाम नियन्त्रणको लागि अलिकति जोखिम नै रहेको अवस्था छ पछिल्लो चरणमा गएर। सो सम्बन्धमा अहिले हाम्रो गुल्मी दरबार गाउँपालिका पनि अलिकति जोखिममा भएको हुँदा हामीले गाउँपालिकाले जिल्ला विपद व्यवस्थापन समिति र जिल्ला कोभिड क्राइसिस म्यानेजमेन्ट सेन्टर छ, अनि हाम्रो गाउँपालिकामा पनि स्थानीय कोभिड क्राइसिस म्यानेजमेन्ट सेन्टर छ। त्यसको नियमित बैठक बसेर यो रोकथाम नियन्त्रणको सम्बन्धमा भएका समीक्षा गर्दै भावी रणनीतिहरू बनाउँदै कार्ययोजनाका साथ हामी कार्यक्रमहरू अगाडि बढाएको छौँ। अहिले हाम्रो पालिका अलिकति कोरोना सङ्क्रमणको केसमा लगभग 60-62 जना पिसिआर पोजिटिभ आउनु भएको छ। उहाँहरूलाई हामी 3 चरणमा 3टा हामीले आइसोलेसन भन्नाले क्वारेन्टाइन व्यवस्थापन गरेका छौँ। राजा रुन्खा माविको एउटा, त्यसपछि त्यहाँबाट जो आरडिटी परीक्षण गर्दाखेरि पोजिटिभ आउनुहुन्छ उहाँहरूलाई हामी तल गौँडाकोटको राजा भन्ने ठाउँमा रहेको स्कुलमा राखेको छौँ, र त्यसपछि हामी आरडिटी परीक्षण गरिसकेपछिको मान्छेहरूको पिसिआर गर्दाखेरि जो पिसिआर पोजिटिभ आउनुहुन्छ र सामान्य लक्षणहरू मात्रै कुनै पनि कोरोनाको लक्षण नदेख्नु भएको मान्छेहरूलाई म्यालपोखरी माविमा राखेका छौँ, त्यहाँ आइसोलेसन होल्डिङ युनिटको रूपमा राखेको छौँ। उहाँहरूलाई हामी नियमित हाम्रो स्वास्थ्यकर्मी त्यहीँ राखेको छौँ, हामी ल्याबको स्वास्थ्यकर्मी र अन्य स्वास्थ्यकर्मी अनि सुरक्षाकर्मी लगायतको निगरानीमा उहाँहरू हुनुहुन्छ। उहाँहरूको लागि आवश्यक पौष्टिक तत्त्वसहितको जस्तै हामी दुधहरू, चना, अन्डा र अरू पौष्टिक तत्त्वसहितको खानपिनको व्यवस्था गरेर उहाँहरूको स्वास्थ्य सुरक्षा सतर्कता अपनाएर उहाँहरूलाई व्यवस्थित किसिमले हामीले राखेको छौँ। जस्तो अहिले बाहिर चाहिँ अलि कतिपय खाद्यान्नमा समस्या आएको थियो, बस्ने समस्या आएको थियो, जुन उजुर तपाईँसँग आउँथ्यो, अहिले त्यो कार्यान्वयनको ठाउँमा हुनुहुन्छ, त्यो चाहिँ एकदमै राम्रो भएको छ। हाम्रो पालिकामा त्यस्तो कसैले गुनासो गर्नुभएको छैन। हामीले खानपिन, बसाइ र उहाँहरूको स्वास्थ्य सुरक्षा सतर्कतामा एक उच्च ध्यान दिएर स्वास्थ्यकर्मी पनि हामी त्यहीँ क्वारेन्टाइनमै खटाएर राखिरहेका छौँ। यहाँ अहिले चाहिँ स्वास्थ्य सामग्रीहरूको अवस्था कस्तो छ? जो फ्रन्ट लाइनमा हुनुहुन्छ उहाँहरूलाई सेवा सुविधा अथवा उहाँहरूलाई सामानहरू कस्तो पर्याप्त मात्रामा छ? स्वास्थ्यकर्मी पक्कै पनि स्वास्थ्यकर्मी कोरोना सङ्क्रमित व्यक्तिहरूको निगरानीमा रहनुपर्ने र फ्रन्ट लाइनमा रहनुपर्ने र उच्च जोखिममा रहनुपर्ने हुँदा उहाँहरूलाई आवश्यक स्वास्थ्य सामग्रीहरू पालिकाले उपलब्ध गराएको छ, र हामी न्यूनतम स्वास्थ्य सामग्रीहरू मौजुदातको रूपमा पनि राखेका छौँ। तत्काल कुनै परिस्थिति सिर्जना भयो भने पनि त्यसलाई ट्याकल गर्न सक्ने किसिमले मौजुदातमा हामी स्वास्थ्य सामग्रीहरू राखेका छौँ, र स्वास्थ्यकर्मीहरू उच्च मनोबलका साथ काम गर्ने वातावरण चाहिँ मिलाएको छौँ हामीहरूले। जस्तो भारत लगायत तेस्रो मुलुकबाट कति आउनुभयो, उहाँ यातायातदेखि यहाँसम्म आउने बेलासम्म उहाँहरूलाई चाहिँ
कसरी चाहिँ व्यवस्थापन गर्नुभयो? हाम्रो भारत लगायत अन्य मुलुकहरूबाट यो सङ्क्रमण कोरोनाको जुन लकडाउन नेपाल सरकारले लकडाउन गर्यो, त्यसपछि हाम्रो पालिकामा करिब 600 भन्दा बढी मान्छेहरू आउनुभएको छ। उहाँहरूलाई हामीले पालिकाले एउटा बस नै हामीले छुट्टै कन्ट्याक्टमा बस राखेको थियौँ। त्यो बस चाहिँ पालिकाले सुनौली नाकामा पठाएर अनि व्यक्तिहरूलाई ल्याएर अनि हामी क्वारेन्टाइनमा व्यवस्थित किसिमले उहाँलाई राखेका थियौँ। उहाँहरू आइसकेपछि जुन बस्ने खानेकुरा सबै क्वारेन्टिनमा राख्नुभयो, पिसिआर या आरडिटी चेकहरू गराएर घरमा पठाउनु भयो कि कसरी पठाउनु भयो? हामी पहिला अलिकति हामी स्वास्थ्य कार्यालयबाट पनि आरडिटी किट्सहरूको लागि मागेको थियौँ। अनि हाम्रो पछिल्लो क्रममा हाम्रो पालिकामा अलिकति इन्डियाबाट आउने मान्छेहरूको फ्लो बढी भइसकेपछि तत्काल उहाँहरूलाई 14 दिन पुग्दाको दिन नै आरडिटी गर्नुपर्छ भन्ने हाम्रो मान्यता रहेको थियो र हामीले त्यहाँको नागरिकहरूलाई पनि तपाईँहरूको 14 दिन पुगेपछि आरडिटी गर्छौँ हामीले भनेको थियौँ। त्यो गर्दा स्वास्थ्य कार्यालयबाट पर्याप्त मात्रामा आरडिटी नआइसकेपछि पालिकाले आफै आरडिटी खरिद गरेर उहाँलाई तोकिएको समयमै आरडिटी परीक्षण गरी आरडिटी पोजिटिभ आइसकेको मान्छेहरूलाई हामी छुट्टै किसिमले उहाँहरूलाई एउटा क्वारेन्टाइनमा व्यवस्थित गरेर राख्यौँ र उहाँहरूको पिसिआर परीक्षण गऱ्यौँ र पिसिआर परीक्षण गर्दाखेरि नेगेटिभ आएको मान्छेहरूलाई हामी घर पठाएको छौँ अनि पोजिटिभ आएको मान्छेहरूलाई आइसोलेसन होल्डिङ युनिट बनाएको छौँ हामीले, त्यहाँ लगेर व्यवस्थित किसिमले राखेका छौँ उहाँहरूलाई। यो कोरोना महामारीले जुन यहाँको विकास निर्माण, यहाँको आर्थिक गतिविधिमा कस्तो प्रकारको असर पारेको देख्नुहुन्छ तपाईँ? पक्कै पनि कोरोनाले गर्दाखेरि हाम्रो विकास निर्माण, आर्थिक गतिविधि लगायतको अन्य क्षेत्रहरूमा असर पारिरहेको छ। त्यसको असर न्यूनीकरण गर्नको लागि हामी अहोरात्र खटिरहेका छौँ र यसले विकास निर्माणको कामहरूलाई प्रत्यक्ष प्रभाव पारेको छ। जुन हाम्रो वैशाख जेठमा सम्पन्न हुने विकास निर्माणहरू अझै पनि सम्पन्न हुन नसकिरहेको अवस्था छ। त्यसको लागि पालिकाको तर्फबाट म्याद थप गर्ने कुराहरू म्याद थप गरेर विकास निर्माण अगाडि बढाएको छौँ र अन्य रोजगार गुमाएर मान्छेहरू बस्नु भएको छ उहाँहरूको लागि पनि हामी पालिकाले सिपमूलक तालिमहरू प्रदान गरेर उहाँहरूको सिपको आधारमा रोजगार दिने कार्यक्रमहरू बनाएर हामी अगाडि बढ्ने योजना बनाएको छौँ। पहिला रात त बाँड्नुभयो, अहिले पछिल्लो चरणमा चाहिँ रात बाँडेको सुनिएन। मान्छे आउनु भएन कि या उहाँहरूलाई रोजगारी दिनुभयो कि के छ अहिले रातको अवस्था? रात हामी पहिलो चरणमा रात बाँड्यौँ अनि त्यसपछि बाँडिसकेपछि अहिले हामी उहाँहरूलाई प्रधानमन्त्री रोजगार कार्यक्रमसँग पनि आबद्धता गरेर रोजगारमूलक कार्यक्रमहरूबाट पनि एड्रेस गरेको छौँ र अहिले उहाँहरू आफ्नै किसिमको खेती किसानी गरेर पनि जानुभएको र पहिलो चरणमा अब जुन लकडाउन पनि अलिकति कडा लकडाउन भएको हुनाले उहाँहरूलाई चाहिँ तत्काल राहत दिनुपर्छ भन्ने महसुस गरेर राहत दिएको थियो। अहिले अवस्था अलिकति सामान्य भएको हुनाले उहाँहरू आफ्नै जीविकोपार्जन गर्न सक्षम हुनुभएको छ र जीविकोपार्जन गर्न नसक्ने व्यक्तिहरूलाई हामी पहिचान गरी थप रोजगारमूलक कार्यक्रममा उहाँहरूलाई एड्रेस गर्ने अभियानमा छौँ। यो चाहिँ रोजगार पाइसकेपछि मान्छे रात माग्न चाहिँ धेरै ठाउँमा आउनु भएन र यहाँ पनि आउनुभएको छैन। अब एकातिर यत्रो विदेशबाट आएको जनशक्ति छ, अर्को कुरा सीमित स्रोत र साधन छ। तपाईँ नयाँ बजेट पनि बनाउँदै हुनुहुन्छ, सायद बनाइसक्नुभयो। यो बजेटमा चाहिँ खास कस्ता कस्ता विशेषता हुन्छन् यो कोरोना सम्बन्धित या अरू रोजगारी, कृषि, शिक्षा, स्वास्थ्य, उत्पादनमूलक कस्तो खालको बजेट आउँदैछ? विशेष गरी हामी गुल्मी दरबार गाउँपालिकाले आगामी आर्थिक वर्ष 77-78 को नीति तथा कार्यक्रम हाम्रो गाउँसभा 6औँ गाउँसभामा असार 10 गते प्रस्तुत गरियो अनि त्यसपछि हामी 12 गते बजेट पनि हामी आर्थिक वर्ष 77-78 को बजेट 12 गते हामी सभाबाट पारित पनि गरेका छौँ। हामीले पालिकाको बजेट निर्माण गर्दाखेरि 42,22,23,864 रुपियाँको बजेट निर्माण गरेका छौँ र यसरी बजेट निर्माण गर्दाखेरि मुख्य गरी हामीले रोजगार, कृषि र स्वास्थ्यलाई र शिक्षालाई बढी फोकस गरेर गरेका छौँ। कृषि उत्पादनमा वृद्धि गर्ने यसको उद्देश्य रहेको छ बजेटको। त्यस्तै बाँझो जमिनको उपयोग गर्नको लागि हामी भूमि बैंकको व्यवस्था गरेका छौँ। त्यस्तै व्यावसायिक पशुपालनको फोकस गरेको छौँ। कोभिड-19 को सङ्क्रमण रोकथाम तथा नियन्त्रणको लागि र हाम्रो पालिकाभित्रको स्वास्थ्य नागरिकहरूको स्वास्थ्यलाई उच्च प्राथमिकता राखेका छौँ। त्यस्तै गुणस्तरीय स्वास्थ्य शिक्षाको प्राथमिकता राखेका छौँ। विपद व्यवस्थापनको प्राथमिकता राखेका छौँ। सडक, खानेपानी, पूर्वाधार निर्माणको पनि हामी प्राथमिकता राखेका छौँ। त्यस्तै लक्षित समूह विकास कार्यक्रम अनि संस्थागत क्षमता विकास कार्यक्रम, सुशासन, सेवा पर्वालाई मुख्य उद्देश्य राखी
बजेटको प्राथमिकता क्रम निर्धारण गरी हामी बजेट विनियोजन गरेका छौँ र विशेष गरी बजेटले कृषि उत्पादन र रोजगार वृद्धि गर्ने लक्ष्य लिएको छ। यसको लागि हामी बाँझो जग्गालाई प्रयोग गर्नको लागि भूमि बैङ्कको व्यवस्था गरेका छौँ र त्यो भूमि बैङ्कको हामी छुट्टै कार्यविधि बनाएर जुन अहिले विदेशबाट आउनुभएको नागरिकहरू छ विशेष गरी उहाँलाई रोजगार दिने किसिमको नीति चाहिँ पालिकाले अवलम्बन गर्नेछ। यो भूमि ब्याङ्कमा तपाईँहरूले भाडाको जग्गा मात्रै व्यवस्था गर्नुहुन्छ कि जग्गा किन्न चाहनेको निम्ति जग्गा उपलब्ध पनि हुन्छ? अहिले हाम्रो पालिकामा भएको बाँझो जग्गाहरूको हामी लगत गर्दैछौँ र आगामी आर्थिक वर्षदेखि हामी त्यो बाँझो जग्गा कति छ त पालिकामा भनेर त्यो बाँझो जग्गाको लगत सङ्कलन गरिसकेपछि बाँझो जग्गालाई उपयोग गर्नको लागि हामी एउटा कार्यविधि बनाएर अनि त्यो बाँझो जग्गामा के उत्पादन गर्न सकिन्छ, कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुरा हामी स्टडी गरिसकेपछि कार्ययोजना अनुसार चाहिँ त्यसलाई कार्यान्वयन गर्ने पक्षमा छौँ। अनि नागरिकहरूको स्वास्थ्य कोभिड-19 सङ्क्रमण रोकथाम नियन्त्रणको लागि नागरिकहरूको स्वास्थ्य सुरक्षाको लागि पनि हामी विशेष ध्यान दिएका छौँ र त्यस्तै गर्भवती महिलाहरू र गर्भवती आमालाई लक्षित गरी हामी कस्तो छ आमा भनेर एउटा कार्यक्रम बनाएको छौँ। त्यसले चाहिँ हाम्रो गर्भवती महिलाहरूको लागि र बच्चा लक्ष्मण सर यसलाई अलिकति प्रश्न पारिदिनुहोस्। यो एकदम नयाँ कार्यक्रम पनि हो र तपाईँले कस्तो छ आमा भन्ने कार्यक्रम ल्याउनु भएको छ, यसको बारेमा अलिकति बताइदिनुहोस्। यो कस्तो छ आमा विशेष गरी हाम्रो गर्भवती महिला र त्यसपछि जन्मने मातृ शिशुहरूको लागि विशेष फोकस गरेर राखिएको छ, जसले शिशुहरूको लागि पौष्टिक आहार को व्यवस्थापन र गर्भवती आमाको लागि हाम्रो स्वास्थ्य स्वयंसेविका र स्वास्थ्य कर्मीहरूले निरन्तर उहाँहरूको स्वास्थ्य अवस्था गर्भ बसेदेखि उहाँहरूको प्रसुति हुने बेलासम्मको अवस्थाको विशेष निगरानी राख्दै आमाको लागि विशेष हामी प्याकेज बनाएको छौँ। उहाँलाई न्यानो झोलादेखि लिएर पौष्टिक तत्त्वहरू दिनेदेखि लिएर हामी विशेष किसिमको प्याकेज बनाएर कार्यान्वयन गर्ने चरणमा गएको छौँ। उहाँहरूलाई चाहिँ तपाईँले गर्भवती भइसकेपछि खाद्यान्न पौष्टिक आहारहरू पनि उपलब्ध गराउँछौँ। पालिकाभित्र हामी सबै स्वयंसेवकहरू खटाएर कुन कुन घरमा गर्भवती महिलाहरू हुनुहुन्छ उहाँहरूको रेकर्ड राख्छौँ। उहाँहरूको घर घरमा हामी हरियो झन्डा राख्ने कार्यक्रम बनाएको छौँ। उहाँहरूलाई पौष्टिक नियमित मासिक रूपमा हामी घर दैलोमै उहाँहरूलाई पौष्टिक पदार्थहरू लगेर दिने व्यवस्था मिलाएको छौँ, जुन चाहिँ हाम्रो कस्तो छ आमा भन्ने कार्यक्रमले त्यसलाई विशेष फोकस गरेको छ। तपाईँले यता बजेटको कुरा गर्दै हुनुहुन्थ्यो, जुन हामीले चाहिँ एउटा सामान्य अहिले महामारी त आइसकेका छैन, विश्वमा महामारी भए पनि अलिकति आउँदा बित्तिकै हाम्रो पालिकाहरू हाम्रो जिल्ला नै चाहिँ तपाईँको हिसाबले स्वास्थ्य सेवामा जटिल अवस्थामा प्रवेश गर्यो। त्यसलाई आधार मानेर स्वास्थ्यमा केही उल्लेखनीय कामहरू जस्तो हाम्रो विद्यालय भवन अब खुल्लान्, हामीले विद्यालय भवन बाहेक अरू भवन पनि हाम्रोमा भएन, त्यस सम्बन्धी केही यो बजेटले चाहिँ समेट्छ त्यस्तो कुरा? त्यसलाई हामी अब विशेष गरी अब कोभिड-19 सङ्क्रमण कसरी बढ्दै जान्छ त्यो बढ्दै गइसकेपछि तत्काल हामी त्यसको एनालाइसिस गर्दै कार्ययोजना अगाडि बढाउँदै लैजाने गरेका छौँ। र अहिले हामी पालिकामा विशेष गरी विभिन्न विद्यालयहरूमा क्वारेन्टाइन राखिएको थियो, तिनी क्वारेन्टाइनहरूलाई एकीकृत गरेर हामी 3टा विद्यालयमा मात्रै क्वारेन्टाइनको व्यवस्थापन गरेका छौँ र तत्काल सरकारले विद्यालय सञ्चालन गर्ने अवस्था आयो भने हामी त्यो किसिमले वैकल्पिक व्यवस्थाको पनि पहिचान गरेर बसेको छौँ। र हामी पालिकामा बजेट निर्माण गर्दा अर्को सुशासन र सेवा प्रवाहलाई पनि हामी बढी फोकस गरेका छौँ। पालिका विकास निर्माणसँग काम गर्दाखेरि त्यसमा सुशासन र सेवा प्रवाह पनि हुनु पर्यो। सुशासन भएन भने नागरिकले विकासको अनुभूत गर्न पाउँदैन। विकासको अनुभूत गर्नको लागि सुशासन हुनु पर्यो। त्यसको लागि पालिकाले भ्रष्टाचार शून्य सहनशीलताको नीति लिएको छ र पालिकाका सबै जनप्रतिनिधिज्यूहरू दृढ आत्मविश्वासी भएको हुनाले सुशासन र कर्मचारीहरू र जनप्रतिनिधिहरूको तादात्म्यता मिलाएर हामी सुशासन सेवा प्रवाह र विकास निर्माणलाई सँगसँगै लग्दै जनताको स्वास्थ्य सुरक्षालाई पनि विशेष ध्यान दिएर अगाडि बढ्ने योजना बनाएको छौँ। कार्यक्रमहरू त एकदम राम्रा छन्, तर यो परिस्थितिमा अहिले कोरोनाको परिस्थितिमा जुन हाम्रो यसबाट अप्ठ्यारोमा परेका साना व्यवसायीहरू हुनुहुन्छ, जो कृषकहरू हुनुहुन्छ, जसले आफ्नो चाहिँ उत्पादन गर्न सक्नु भएन या बजारमा लान सक्नु भएन, उहाँहरूको लागि केही राहत क्षतिपूर्तिहरू केही छ बजेटमा? अब त्यसको लागि हामी बजेटमा एक घर एक करेसाबारीको अभियान पनि सञ्चालन गरेका छौँ र बजेटमा हामी कृषकसँग कृषि प्राविधिक भनेर पनि कार्यक्रम राखेका छौँ, जसले कृषकहरूले उत्पादन गरेको कृषि उपजहरूलाई बजारीकरण गर्नको लागि र कृषि उत्पादनमा विभिन्न किसिमको कीटाणुहरूले कृषि उत्पादनलाई नष्ट गरिदिरहेको हुन्छ त्यसको परामर्श दिनको लागि। र अहिले हाम्रो प्रदेश सरकारले पनि कृषि उपजहरूलाई प्रदर्शनी गर्नको लागि एउटा प्रदर्शनी कक्षको पनि बजेट व्यवस्थापन गरेको छ। त्यसको लागि हामी कृषकहरूबाट उत्पादन भएको कृषि उपजहरूलाई बिक्री कक्ष स्थापना गरेर त्यो बिक्री कक्ष मार्फत चाहिँ बजारीकरण गर्ने योजना चाहिँ बनाएको छौँ हामीहरूले। कृषि प्राविधिक त यसभन्दा पहिला पनि हुनुहुन्थ्यो, कार्यालयमा बस्ने, फिल्डमा नजाने, फिल्डको अनुगमन नगर्ने र किसानलाई फिल्डमै चाहिँ राय सल्लाह सुझाव नदिने जस्ता काम हुन्थे। अहिले पनि त्यस्तै हो कि
केही फरक हुन्छ अहिले यो? त्यसैको लागि हामी हाम्रो वडा कार्यालयहरूमा पनि कृषि प्राविधिक हुनुहुन्छ, हाम्रो पालिकामा पनि कृषि प्राविधिक हुनुहुन्छ। त्यही भएर हामी बजेटमै र नीति तथा कार्यक्रममा कृषकसँग कृषि प्राविधिक भनेर राखेको छौँ, जसले गर्दाखेरि प्रत्येक कृषकसँग प्रत्येक वडाको कृषकहरूसँग हाम्रो कृषि प्राविधिक चाहिँ पुगेकै हुनुपर्नेछ। उहाँलाई हामी कार्य सम्पादनको आधारमा प्रोत्साहन गर्ने र दण्ड गर्ने पनि हामी बजेटमा व्यवस्थापन गरेका छौँ, नीति तथा कार्यक्रममा व्यवस्थापन गरेका छौँ। त्यसकारण हाम्रो कृषि प्राविधिकहरू कृषकसँगै गएर उहाँको पिरमर्का र उहाँको समस्याको समाधान चाहिँ गरिदिनु हुनेछ। र अहिले कार्यालयमै बसेर चाहिँ उहाँहरूले आफ्नो रिपोर्टिङ गर्ने काम नगरेर आगामी आर्थिक वर्षदेखि उहाँहरू चाहिँ फिल्डमै गएर कृषकसँग कृषि कार्यक्रमलाई चाहिँ सार्थकता र सफल बनाउनु हुनेछ भन्ने अपेक्षा लिएको छौँ हामीले। यहाँले भूमि ब्याङ्कको पनि कुरा गर्नुभयो, जसको जग्गा खाली छ या गर्न सक्ने परिस्थिति छैन उहाँले तपाईँको ब्याङ्कमा ल्याएर आफ्नो जग्गा राख्नुहुन्छ, र जो जग्गा लिन आउनुहुन्छ उहाँलाई चाहिँ तपाईँले जग्गा मात्रै दिनुहुन्छ कि उहाँलाई काम गर्ने प्रोत्साहन दिनुहुन्छ, केही बजेट सहयोग गर्नुहुन्छ, केही मेसिनरी चिज सहयोग गर्नुहुन्छ, के छ योजना? त्यसको लागि हामी पालिकाले कार्ययोजना निर्माणको क्रममा छौँ। त्यसको लागि हामी मेसिनरी सहयोग अनि उहाँको चाहिँ जग्गा लिजमा लिनको लागि पालिकाले सर्टेन सहयोग गर्ने, अनुदान गर्ने अथवा पालिकाले लिजमा लिएर उहाँलाई उत्पादन गर्न दिने, त्यो विषयमा हामी एउटा कार्यविधि बनाउँदैछौँ। कार्यपालिकाबाट कार्यविधि पास भइसकेपछि त्यो अनुसारको हामी कार्ययोजनासहित चाहिँ कार्यान्वयनको चरणमा जानेछौँ। अहिले चाहिँ हाम्रो गुल्मी दरबार गाउँपालिकाको उत्पादनको अवस्था कस्तो छ? बाहिर निर्यात हुने चिज के छन् र आयात गर्नुपर्ने चिज के छ? आयात निर्यातको अवस्था कस्तो छ अहिले? लगभग हाम्रो पालिका अहिले बलिथुम मौरी पकेट क्षेत्र भएको छ, त्यहाँबाट हामी मह उत्पादन गरेर बाहिर बिक्री वितरण गरेका छौँ। र पालिका माछामा पनि आत्मनिर्भर हुँदै गइरहेको छ र कुखुरा लगायत मासुजन्य पदार्थमा पनि आत्मनिर्भर भएको छ, बाहिरबाट हाम्रो आयात गर्नुपर्ने अवस्था छैन। र कृषि उपजमा पनि पालिका क्रमशः आत्मनिर्भर हुँदै जाने चरणमा रहेको छ। त्यस्तो ठुलो मात्रामा हामी बाहिरबाट आयात गर्नुपर्ने अवस्था छैन। अब हामी हाम्रो पालिकाबाट निर्यात गर्ने क्रममा छौँ। जस्तो यसमा चाहिँ मेन फोकस कुन चिजमा गर्नुभएको छ तपाईँले उत्पादनमा? उत्पादन हामी मौरी हाम्रो पकेट क्षेत्र भएको हुनाले मह उत्पादनमा हामी फोकस गरेका छौँ। त्यस्तै माछाको पनि हामी उत्पादनमा हाम्रो माछा उत्पादनको लागि फोकस गरेका छौँ। र समग्र कृषि उपज हाम्रो तरकारीहरू विभिन्न प्रकारको तरकारीहरू उत्पादनको लागि जस्तै हाम्रो बिरुवासमा पनि विभिन्न किसिमको टमाटरहरू उत्पादन गरिराख्नु भएको छ, त्यहाँ कृषि उपजहरू पनि उत्पादन भइरहेको छ। यहाँ गौँडाकोटमा पनि विभिन्न किसिमको तरकारीहरू उत्पादन भइरहेको छ। त्यसको लागि चाहिँ हामी कृषिलाई फोकस गरेका छौँ विभिन्न उत्पादन गर्नको लागि। त्यस्तै हाम्रो अर्को हाम्रो पालिकाभित्र भएको कृषकहरूले हाम्रो दुध उत्पादन बढी भएको छ र त्यो दुध हाम्रो तम्घास बजारमा र पालिकाभन्दा बाहिरको बजारहरूमा यहाँबाट निर्यात भइरहेको अवस्था छ। यो हाम्रो उत्पादनको कुरा भयो। अलिकति चाहिँ हाम्रो यो विकास निर्माणमा चाहिँ कति हाम्रो बजेट अहिले खर्च होला, केही फ्रिज जाने अवस्था कस्तो छ, र खास गरी जुन अहिले यस्तो बेलामा काम भइरहेको छ अनुगमन गर्न जान अप्ठ्यारो छ, अनुगमन गरेरै भुक्तानी भएको छ कि अनुगमन बिनै भुक्तानी भएको छ? हामी अनुगमन गरेकै छौँ होइन। यो कोभिड-19 सङ्क्रमणको महामारीले गर्दा पनि बिचमा अलिकति काम डिस्टर्बेन्स भएको थियो। केही ठुल्ठुला योजनाहरूको म्याथ थप गरेर हामी हाम्रो प्राविधिक इन्जिनियरहरू फिल्डमा गएर अनि प्रत्यक्ष हामी गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत, योजना अधिकृत लगायतको साथीहरू गएर अन द स्पोट हामी अनुगमन गरेर त्यो मापदण्ड गुणस्तर मापदण्ड छ कि छैन त्यो यकिन गरेर मात्रै भुक्तानी गर्ने व्यवस्था मिलाएको छौँ। र आगामी आर्थिक वर्षमा हामी करिब 15 करोडभन्दा बढीको चाहिँ पुँजीगत यो विकास निर्माणसँग सम्बन्धित बजेट विनियोजन गरेका छौँ। त्यस्तै सङ्घबाट त्यस्तै प्रदेशबाट पनि पुँजीगततर्फ चाहिँ बजेट आएको छ र हामी यो कोभिड-19 सङ्क्रमण नियन्त्रण र विकास निर्माणलाई सँगसँगै लैजाने कार्ययोजना बनाएको छौँ। हाम्रो गत वर्षको बजेट चाहिँ कति खर्च नहोला? गत वर्षको बजेट लगभग खर्च चाहिँ भइसकेको छ। यसमा 41 करोड समथिङको बजेट थियो, अब खर्च भइसकेको छ र केही ठुल्ठुला योजनाहरू चाहिँ समयमा सम्पन्न हुन नसक्ने भएको हुनाले उहाँहरूले जति काम गर्नुभएको छ त्यति कामको भुक्तानी दिने, अरू समग्रमा सानसानो योजनाहरू चाहिँ सम्पन्न भइसकेको छ अवस्था छ। यो खास गरी गाउँपालिकाहरूमा नगरपालिकामा जनप्रतिनिधि र कर्मचारी बिचको सुमधुर सम्बन्ध हुन सकेन, अलिकति राम्रो सम्बन्ध नभएको कारणले विकास निर्माण पनि प्रभावित भएका छन् भन्ने कुरा छ। तपाईँ त हिजो चाहिँ कर्मचारी खटाउने ठाउँमा हुनुहुन्थ्यो र अहिले यहाँ आउँदाखेरि यो कस्तो देख्नुभएको छ?
पक्कै पनि जनप्रतिनिधि र कर्मचारी भनेको नङ मासुको सम्बन्ध हुनुपर्ने हुन्छ र हाम्रो गुल्मी दरबार गाउँपालिकामा सम्पूर्ण जनप्रतिनिधिहरू दृढ आत्मविश्वासी जनप्रतिनिधि हुनुहुन्छ। यहाँ कुनै पनि सत्तापक्ष र प्रतिपक्षको त्यस्तो आवाज केही पनि छैन। सम्पूर्ण निर्णयहरू यहाँ सर्वसम्मत रूपमा कार्यान्वयनमा जान्छ र कार्यपालिकाको बैठक बस्दा पनि सौहार्दपूर्ण वातावरणमा बैठक बस्छ। सबै कुराहरू सहमतिको आधारमा मात्रै हुन्छ र कर्मचारीहरूले पनि जनप्रतिनिधिहरूसँग समन्वय सहकार्यलाई स्थापित गरेर हामी चाहिँ कार्यान्वयन गरेका छौँ र त्यस्तो गुल्मी दरबार गाउँपालिकामा जनप्रतिनिधि र कर्मचारी बिच त्यस्तो टसल भएको चाहिँ मैले चाहिँ अनुभूत पाएको छैन। जिल्लामा जस्तो एउटा सौहार्दपूर्ण वातावरण यहाँ एकदम पक्कै पनि जिल्लामा जस्तो वातावरण थियो यहाँ पालिकामा पनि हाम्रो जनप्रतिनिधिहरू सबै दृढ आत्मविश्वासी र सहयोगी मिलनसार भएको हुनाले त्यस्तो कर्मचारी र जनप्रतिनिधि बिच नङ र मासुको जस्तै सम्बन्ध छ। खास गरी स्थानीय तहमा कार्यरत कर्मचारी साथीहरू जो फिल्डमा खट्नुहुन्छ, एउटा नयाँ नेपाल निर्माणको अभिभारा चाहिँ अहिले कर्मचारीको काँधमा आएको छ, सङ्घीयता कार्यान्वयनको गर्ने काममा चाहिँ काँधमा आएको छ। यसलाई चाहिँ कसरी एउटा राष्ट्रिय सेवक कर्मचारीले चाहिँ निभाउने र यस्तो बेलामा के गर्नुपर्छ जस्तो लाग्छ? यहाँलाई के सुझाव दिन चाहनुहुन्छ? विशेष गरी हाम्रो राष्ट्र सेवक कर्मचारीहरूले सुशासन, सेवा प्रवाह, जवाबदेहिता, कार्यदक्षता, लगनशीलता, इमान्दारिता जुन हाम्रो निजामती सेवाको मूल मन्त्रहरू छ, हरेक काम गर्दाखेरि जवाबदेहितासहित कार्य सम्पादन गरियो भने त्यसले चाहिँ हाम्रो जुन उद्देश्यले काम गरिन्छ त्यो उद्देश्य पुरा हुन जान्छ र भ्रष्टाचार शून्य सहनशीलता र सेवा प्रवाहलाई मुख्य प्राथमिकता दिई कार्यदक्षता र जवाबदेहितासहित काम गर्नको लागि म सम्पूर्ण राष्ट्र सेवक कर्मचारीहरूलाई अनुरोध गर्दछु र जसले गर्दाखेरि जनताको मन चाहिँ सजिलैसँग जित्न सकिने चाहिँ मैले 16 वर्ष निजामती सेवामा कार्यरत रहेँ। 16 वर्षसम्म निजामती सेवामा रहँदाखेरिको अनुभव जवाबदेहिता, मुख्य कुरा जवाबदेहिता र पारदर्शितालाई अवलम्बन गरियो भने पक्कै पनि जनताको सजिलैसँग मत जित्न सकिन्छ। हामीले चाहिँ सोध्न बिर्सेका र यहाँले भन्नै पर्ने केही कुरा थियो कि? विशेष गरी हामी पालिकामा ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्नको लागि ज्येष्ठ नागरिक भेटघाट कार्यक्रम सञ्चालन कार्यक्रम बनाएको छौँ। त्यस्तै हाम्रो पालिकामा भएको दीर्घरोगीहरू हुनुहुन्छ, दीर्घरोगीहरूलाई निःशुल्क औषधि वितरणको लागि हामी दीर्घरोगी निःशुल्क औषधि वितरण कार्यक्रम सञ्चालन गरेका छौँ र त्यसको लागि आवश्यक बजेट पनि विनियोजन गरेका छौँ। र त्यस्तै पालिकामा हामी प्रत्येक वडाहरूमा हेलिप्याड निर्माण गर्ने योजना बनाएका छौँ। त्यस्तै पालिकाको प्रत्येक वडाहरूमा कम्तीमा रिजर्भेसन पोखरी जुन हाम्रो नर्मली ढुङ्गाहरूकोबाट बनाएको र त्यसले पानीको मुहानको स्रोतलाई चाहिँ कन्टिन्यू गर्नको लागि डाँडोहरूमा पोखरी निर्माण गर्ने पनि हामी नीति तथा कार्यक्रममा राखेको छौँ र हाम्रो आगामी प्रधानमन्त्री रोजगार कार्यक्रममा यस्ता विकास निर्माणको लागि ठुला हेभी इक्विपमेन्टहरू प्रयोग नगरिकन सानसाना विकास निर्माणमा हामी गाउँका स्थानीय युवाहरूलाई र स्थानीय नागरिकहरूलाई स्वरोजगार हुने किसिमका यस्ता कार्यक्रमहरूमा चाहिँ उहाँहरूलाई आबद्धता गर्ने योजना बनाएको छौँ। गुल्मी दरबार गाउँपालिकाले नागरिकको सूचनाको हकलाई सुनिश्चित गर्नको लागि हाम्रो पालिकाभित्र भएको करिब 5600 घरधुरी हुनुहुन्छ। 5600 घरधुरीमा पालिकाबाट प्रदान गरिने विभिन्न सूचनामूलक सन्देशहरू, पालिकाबाट आयोजना गरिएका विभिन्न कार्यक्रमहरूको सूचना जानकारी गराउनको लागि प्रत्येक घरको नागरिकहरूमा मोबाइलमा SMS मार्फत चाहिँ जानकारी गराउने चाहिँ अहिले हामी नयाँ आर्थिक वर्षदेखि त्यो कार्यक्रम चाहिँ सञ्चालन गरेका छौँ, जसले गर्दाखेरि पारदर्शिता र नागरिकलाई सूचनाको हकको प्रत्याभूति गराउने विश्वास लिएका छौँ। त्यसमा हामीले सूचना स्पेसली विभिन्न रोजगारमूलक सन्देशहरू अनि पालिकाबाट आयोजना गरिने विभिन्न किसिमका कार्यक्रमहरू र प्रत्यक्ष नागरिकहरूले निवेदन दिनुपर्ने विभिन्न किसिमका जानकारीहरू र त्यस्तै कुनै महामारी फैलियो अथवा त्यसको बारेमा केही जानकारी दिनु पर्यो भने हामी नागरिकको प्रत्येकको घरमा त्यो सूचना मोबाइल SMS मार्फत चाहिँ पठाउने व्यवस्था मिलाएको छौँ। यो असारको लास्टको बेला एकदम व्यस्त समयमा पनि हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद। धन्यवाद नवराज सर। BTVलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु।